उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाको पहिलो बैठक सम्पन्न। सबै नेताहरूको सम्बोधनमा नागरिकका एजेण्डा प्राथमिकतामा, समस्या केलाउने नभई काम गर्ने बेला आएको प्रधानमन्त्री प्रचण्डको भनाई। देश विकासमा एकताबद्ध हुन एमाले अध्यक्ष ओलीको आग्रह। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन, समाधानको सूत्र खोज्नु छ। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, देशका लागि सँगै काम गर्नु। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। अहिलेसम्मका सबै भ्रष्टाचारको छानबिन गर्ने, सरकारी सेवा लिन नागरिकलाई लाइनमा बस्न नपर्ने गरी काम गर्ने बाचा। नेपालगञ्जमा दादुरा संक्रमितको संख्या 80 जना पुग्यो। खोप नलगाएका कारण दादुरा फैलिएको मन्त्रालयको भनाई। धर्मगुरू तथा स्थानीयसँग छलफल गरी खोप अभियान शुरू। ब्राजिलको संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण गर्ने झण्डै 300 जना पक्राउ। राजधानीका सबै सरकारी कार्यालयहरू सुरक्षा बलको नियन्त्रणमा। र काठमाडौँलाई हराउँदै विराटनगर नेपाल T20 क्रिकेटको दोस्रो क्वालिफायरमा नेपाल आर्मी राष्ट्रिय भलिबल च्याम्पियनशिपको क्वार्टर फाइनलमा प्रवेश। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ BSc AG र BVSc एन्ड AH भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ BE सिभिल र BE इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा BCA तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO सर्टिफाइड यस कलेजमा BE सिभिल र BCA कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। संघीय संसदको नयाँ कार्यकालको पहिलो बैठक आज सम्पन्न भएको छ। गएको मंसिर 4 गतेको चुनावपछि आज प्रतिनिधि सभाको पहिलो बैठक बसेको हो। बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले संसद आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको छ। संघीय संसदमा 12 वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ। आजको पहिलो बैठकमा सबै दलका संसदीय दलका नेताले सम्बोधन गरेका छन्। सबैजसो नेताले अब नागरिकका समस्या समाधान गरेर देशलाई आर्थिक समृद्धिमा लैजानुपर्ने बताएका छन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ दल र सांसदहरूको उदयले आफूलाई गर्व लागेको बताउँदै उनीहरूको ज्ञान, सिप र क्षमता अब संसदको पुँजीको रूपमा रहने उल्लेख गर्नुभयो। यस पटक यो प्रतिनिधि सभामा
नयाँ दलहरूको प्रवेश भएको छ, नयाँ अनुहारहरू थपिनु भएको छ। म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईहरूमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ। त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईहरूको आवेग रचनात्मक हुनेछ। संसदमा तपाईहरूलाई हृदयदेखि नै स्वागत छ। प्रधानमन्त्री प्रचण्डले फरक फरक राजनीतिक दलबाट आएका भए पनि सबैको साझा प्रतिबद्धता देश निर्माण हुनुपर्ने बताउनुभयो। उहाँले देशमा केही हुँदैन भन्ने भाष्यलाई बदलेर गरेमा के हुँदैन भन्ने सन्देश दिने आफ्नो प्रयास रहने बताउनुभयो। मलाई विश्वास छ हामी प्रतिक्रिया होइन क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। बैठकमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको यो कार्यकालमा नागरिकको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले संविधानको कार्यान्वयन गर्नको लागि धेरै नीति तथा कानून निर्माण गर्न बाँकी रहेको पनि बताउनुभयो। यो पुलिसबाट पनि जनता धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड नेतृत्वको सरकारलाई अवसरसँगै धेरै चुनौती पनि रहेको बताउनुभयो। अर्थतन्त्र धेरै गम्भीर अवस्थामा रहेको, राजस्वको संकलन धेरै वर्षपछि ऋणात्मक अवस्थामा रहेको, महँगी बढ़ेको, आयात डरलाग्दो र निर्यात टिटलाग्दो अवस्थामा रहेका लगायतका समस्या समाधान गर्नुपर्ने दायित्व रहेको ओलीको भनाइ छ। ओलीले देशले नयाँ परिवर्तन खोजेको संकेत चुनाव अघि नै देखिएको भन्दै नयाँ दल र सांसदले पनि सांसद बन्नकै लागि नभएर नागरिकको हितमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले सरकार बनाउने र ढाल्ने खेलमा नलाग्न र देश निर्माणको बाटोमा लाग्न दल र नेताहरूलाई आग्रह गर्नुभयो। एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौं न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, लेट्स वर्क टुगेदर। देशका लागि सँगै काम गरौँ। जनताका समस्या कहाँबाट समाधान हुन्छ त्यतापट्टि लाग्छ। काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नु पर्यो। हामी सफल सांसद हुनेछौँ। संसदको गरिमा बढाउने खालका सांसद हुनेछौँ। संसदको सफलता बढाउने खालका सांसद हुनेछौँ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका नयाँ पुराना सबै फाइल खोल्नुपर्ने बताउनु भएको छ। अहिलेसम्म भएका भ्रष्टाचारको दाग यो संसदले बोकेर बस्न नहुने भन्दै लामिछानेले यिनै काम गर्नको लागि एमाले, माओवादी र राप्रपाले प्रतिबद्धता जनाएकैले आफ्नो पार्टी सरकारमा सहभागी भएको बताउनुभयो। उहाँले छातीमा हात राखेर आफू र आफ्ना पार्टीका सांसदले कुनै पनि अनियमितता नगर्ने र देशको शिर झुक्न नदिने बताउनुभयो। यसअघि भएका तमाम बेथितिको जवाफ नागरिकले खोजेको भन्दै लामिछानेले अब भ्रष्टाचारका पुराना फाइल खोल्ने बताउनुभयो। छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन। कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। कुनै काण्डहरूमा हामी मुछिने छैनौं। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पूरा गर्नका निमित्त तयार भएर आएका छौं। कुनै पनि दिन तपाईहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नागरिकले चुनावमा एउटा दलमाथि मात्रै विश्वास नगरेको भन्दै अब सबै दल मिलेर नागरिकका दुःख अन्त्य गर्नुपर्ने बताउनुभयो। यस्तै जसपाका संसदीय दलका नेता राम सहाय प्रसाद यादवले संविधानले मधेसी नागरिकका हक अधिकारलाई न्याय नगरेको भन्दै नयाँ सरकारले आफ्ना माग पूरा गर्नुपर्ने बताउनुभयो। यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतले पनि संसदमा सम्बोधन गर्नुभएको छ। अर्को बैठक भोलि बिहान 11
बजे बस्नेछ। भोलिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची रहेको छ। 138 जना सांसद भएमा बहुमत पुग्नेमा प्रचण्डलाई यसअघि नै 169 जना सांसदले साथ दिएका छन्। भोलि यो संख्या बढ्ने उहाँले दावी गर्नुभएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले 180 जना सांसदको साथ पाउने बताउनुभयो। प्रचण्डले भने आफूले नेपाली कांग्रेसको समेत समर्थन पाउने उल्लेख गर्नुभएको छ। यसकै लागि प्रचण्ड केही बेर अघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उहाँको निवास धुम्बाराही पुग्नु भएको छ। यसैबीच यसपटक संसदमा नयाँ दल र सांसदको बलियो उपस्थिति छ। आजको पहिलो बैठकमा धेरैको ध्यान नयाँ सांसदतिर थियो। नयाँ सांसदहरू बडो उत्साहका साथ संसदको बैठकमा सहभागी भए। पहिलो पटक संसदको बैठकमा उपस्थित हुँदा उनीहरूको अनुभव कस्तो रह्यो त? महेश गेवालीको रिपोर्ट। संसदको बैठक 1 बजेदेखि भए पनि दिउँसो 12 बजेदेखि नै संसद भवन नयाँ बानेश्वरमा प्रवेश गर्ने सांसदको चहल पहल थियो। यसअघि सांसद भइसकेकाहरू त खुरुखुरु र बडो आत्मविश्वासका साथ भवनभित्र प्रवेश गर्दै थिए। तर पहिलो पटक संसद भएकाहरू भने अलमलमा परे जस्तो पनि देखियो। संसदको बैठकमा पनि धेरैको ध्यान नयाँ संसदतिरै थियो। बैठक सकेर बाहिर निस्केपछि नयाँ सांसदलाई पत्रकारले घेरेर तपाईको अनुभव कस्तो रह्यो भन्दै रेकर्डर र माइक तेर्साए। उनीहरूले बैठकभित्रका अनुभव र अबको योजनाबारे सुनाए। सिन्धुलीको क्षेत्र नम्बर 2 बाट सांसद बन्नुभएका नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल राजन। विशेष गरी म पहिलो पटक प्रथम सभामा प्रवेश गरेको छु। नीति निर्माणको तहमा देखिएका मूलभूत समस्याहरू हल गर्न मेरो प्रभावकारी भूमिका हुनेछ। समग्रमा युवाहरूको लागि मात्र नभइकन समग्र मुलुकको विकास समितिको नेतृत्व गर्ने, विकास समितिको नेतृत्व गर्ने प्रक्रियामा नीतिगत समस्याहरू के छन् त्यो नीतिगत समस्याको गाँठो पुगाउने कुरा र विकास समृद्धिमा चाहिँ हाम्रो प्रभावकारी भूमिका निर्वाह गर्ने कुरामा कुनै कमी हुने छैन। यसअघि दलहरूले यो गर्छौ र त्यो गर्छौ भनेर बाचा गरे तर काम गरेनन् भन्ने नागरिकको गुनासो छ। पहिलो पटक सांसद बनेकाहरूलाई नागरिकको त्यो गुनासो सम्बोधन गर्नुपर्ने दायित्व र चुनौती छ। पुराना दल र नेताको काम गराएको आलोचना गरेकाले नयाँ ढंगले काम नगरी नहुने कुरा उनीहरूले बुझिसकेका छन्। त्यसैले आजको पहिलो बैठकमा धेरैको अनुहारमा खुशीसँगै चुनौती र डर पनि देखिन्थ्यो। पुरानोले भन्दा फरक तरिकाले काम गर्न आफूहरू सांसद बनेको बताउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी विनिता कठायत र राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही। जनताले चाहिँ प्रत्यक्ष महसुस गराउने भनेर नै आएको नि त हामी होइन। अब हामीले चाहिँ पुरानो भएन, अब हामीले राम्रोसँग गर्छौँ त्यो व्यक्तिलाई नै चाहिँ स्थितिमा ल्याएर आउने भनेर नै हामी आएको हो। पहिलो एजेन्डा चाहिँ आज हामीले भ्रष्टाचारका विरुद्धमा र राष्ट्रिय एकताका विषयमा हाम्रो जुन आवाज छ त्यो आवाज रहनेछ। भ्रष्टाचारका विरुद्धमा नीतिगत रूपमा जो कानून बनाउनु पर्ने कुरा हो त्यो बनाउन हाम्रो जोड हुन्छ। आज संसदको पहिलो बैठकमा सबै दलका संसदीय नेताले सम्बोधन गरे, आफ्ना पार्टीको प्राथमिकता उल्लेख गरे। नेताका भाषणमा सांसदहरूले टेबल र ताली ठोके। यी सबै गतिविधिमा पहिलो पटक सांसद बनेकाहरू पनि सहभागी भए। अब सत्ता पक्ष र प्रतिपक्ष सबै मिलेर देशलाई समृद्ध बनाउनु पर्छ भन्नेमा सबैजना एकमत छन्। पहिलो पटक सांसद बन्नुभएका नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल। जनताका तमाम मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संसदलाई चलायमान बनाउने कुरा आजको चुनौती हो। तमाम व्यक्तिका विरुद्ध चाहिँ हामीले संसदमा आवाजलाई बुलन्द गर्न सक्नुपर्छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढंगले अदा गर्ने स्थिति हामीले संसदमा बनायौं भने हामीले जनताप्रति गरेको प्रतिबद्धता पूरा हुनेछ। रिपोर्टपछि फेरि खबरकै सिलसिला। सरकारले पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पुस 27 गते पृथ्वी जयन्तीको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सरकारको न्यूनतम साझा कार्यक्रम र प्रदेश सरकारहरू गठन भएका प्रसंग सहितका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं।
र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाको पहिलो बैठक सम्पन्न, सबै नेताहरूको सम्बोधनमा नागरिकका एजेण्डा प्राथमिकतामा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी र सरकारका सचिवहरूको उपस्थितिमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा सरकारमा सहभागी दलहरूले उठाएका साझा विषयलाई समेटिएको छ। न्यूनतम साझा कार्यक्रममा कुनै पनि नेपाली नागरिक नागरिकता विहीन हुन नपरोस् भनेर 6 महिनाभित्र यो विषय सम्बोधन गर्ने उल्लेख छ। यस्तै विकास र समृद्धिका वादक बनेका कानून परिवर्तन गर्ने र त्यसको लागि पहिलो अधिवेशनबाटै 1 दर्जन कानून संशोधन गर्ने उल्लेख छ। यस्तै कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका काण्ड र काण्डमा जो कोही मुछिएको भए पनि कानूनी कार्यवाही अघि बढाउने, भ्रष्टाचारी एक दिन कानूनको कठघरामा पुग्नेछ भनेर नागरिकलाई विश्वास दिलाउने विषय समेटिएको छ। अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गर्ने, सरकारी सेवा तोकिएको समयमा दिनको लागि टाइम कार्डको प्रयोग गर्ने, फरक फरक सरकारी काममा नागरिकता बुझाउने बाध्यताको अन्त्य गर्न 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गर्ने, पालिकाले लिँदै आएको पञ्जीकरण शुल्क हटाउन पहल गर्ने, महँगीको अन्त्य गर्ने, कालोबजारीमाथि कड़ा कार्यवाही गर्ने र बजार अनुगमनलाई व्यापक बनाउने पनि उल्लेख छ। यस्तै सरकारले यो वर्ष सरकारी गाडी नकिन्ने र कार्यालय खर्च कम गर्ने प्रतिबद्धता जनाएको छ। 2 वर्षभित्र देशलाई पूर्ण साक्षर घोषणा गर्ने, सबै पालिकामा प्राविधिक धारका विद्यालय सञ्चालन गर्ने लगायतका शिक्षा क्षेत्रका विषयलाई पनि प्राथमिकता दिएको छ। यस्तै सबै पालिकामा आधारभूत स्वास्थ्य सेवा पुर्याउने, स्वास्थ्य बीमा प्रभावकारी बनाउने, महिनावारी हुने उमेर समूहका सबै महिलालाई सेनेटरी प्याड खरिदको लागि वार्षिक 1000 रुपियाँ उपलब्ध गराउने पनि घोषणा भएको छ। यस्तै 60 वर्षभन्दा माथिका नागरिकको लागि उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने उल्लेख छ। प्रधानमन्त्री प्रचण्डले आफूले यो कार्यकाल पूर्ण रूपमा नागरिकको सेवामा समर्पित गर्ने घोषणा गरेकोले न्यूनतम साझा कार्यक्रममा भएका सबै विषय कार्यान्वयन गरेरै छाड्ने वाचा गर्नुभएको छ। न्यूनतम साझा कार्यक्रमको पूर्ण पाठ ujalonline.com मा पढ्न सकिनेछ। मेरो पनि भन्नु छ। प्रतिनिधि सभाको पहिलो बैठकमा सबै दलका संसदीय दलका नेताहरूले गरेका सम्बोधन र सरकारको न्यूनतम साझा कार्यक्रमबारे उज्यालो अनलाइनमा प्रकाशित खबरमा तपाईंले लेख्नु भएको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु समय समेटेका छौं। प्रतिनिधि सभाको पहिलो बैठकमा नेताहरूको कुरा सुनेर काजी खत्री र किशन पुनले लेख्नु भएको छ, रोस्ट्रममा बोलेको जस्तो भ्रष्टाचारीहरूलाई नछाड्ने, नागरिकको समस्या बुझेर काम गर्ने, रोजगारीको व्यवस्था जस्ता कुरा हामीले धेरै सुनिसक्यौं। अब बोली होइन परिणाम चाहिएको छ। भुवन पाण्डेको प्रतिक्रिया छ, भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचारको मुद्दामा मुछिएका पुराना नेताहरूको सातो गइसकेको होला। छिटोभन्दा छिटो देशबाट भ्रष्टाचारको अन्त्य होस्, देशले छिटो काँचुली फेरिएको देख्न पाइयोस्, हामीलाई अरू धेरै आशा छैन। सरकारको न्यूनतम साझा कार्यक्रम बारेको खबर पढेर मतिराज पौडेल लेख्नुहुन्छ, सरकारले पहिला पहिला सड़कमा खाल्डा टाल्न पहल गर्नु पर्यो, अरू काम बिस्तारै गर्दै जानु पर्यो। पारस भूषालले लेख्नु भएको छ, सरकारले कुनै पनि क्षेत्रमा अनुदान दिँदा त्यो समुदायको वर्गीकरण गर्नु आवश्यक हुन्छ। अनुदान अति आवश्यक पर्नेलाई दिने हो। यहाँ आवश्यकता पर्ने समुदाय उनीहरूका लागि आएको अनुदानबाट वञ्चित छन्, कतिपय त यस्ता कार्यक्रमबारे बेखबर नै छन्।
अनि सरकारले यो वर्ष गाडी नकिन्ने कुरामा गुन्जेश्वर शाहको प्रतिक्रिया छ, पुराना सरकारी गाडी र भन्सारमा पक्राउ परेका गाडीलाई लिलाम गरिनुपर्छ ताकि खिया लागेर काम नलाग्ने अवस्थामा राख्न नपरोस्। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। फेरि पनि खबरकै सिलसिला। बागमती प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमर कट्टेल नियुक्त हुनुभएको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले जमर कट्टेललाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। जमर कट्टेललाई माओवादी केन्द्रका 21, एमालेका 27, राप्रपाका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 7 र हाम्रो नेपाल पार्टीका 2 जना सांसदको समर्थन छ। यस्तै गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएर शपथ लिनुभएको छ। बहुमत सांसदको हस्ताक्षर पेश गरेका आधारमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गण्डकीमा आजै थप 3 जना मन्त्रीले शपथ लिएका छन्। एमालेकी 1 जना, माओवादी केन्द्रका 1 जना र राप्रपाका 1 जना मन्त्रीले शपथ लिए पनि उनीहरूको जिम्मेवारी तोकिएको छैन। यसैबीच प्रदेश नम्बर 1 मा नेकपा माओवादी केन्द्रको सहभागिता बिनै नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नेतृत्वमा 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। एमालेका तिलकुमार मेन्याङबो, राप्रपाका भक्ति सिटौला र जसपाका निर्मला लिम्बू मन्त्रीमा नियुक्त हुनुभएको छ। मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड गरिएको छैन। प्रदेश सरकारमा सम्मानजनक भूमिका नपाएको र आलो पालोको ग्यारेन्टी नभएको भन्दै माओवादी केन्द्रले तत्काल सरकारमा नजाने बताएपछि 3 दलको संलग्नतामा सरकार गठन भएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने। हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले interns.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्जमा खोप नलगाउँदा दादुरा फैलिएको पाइएको छ। गएको 12 गते पहिलो पटक दादुरा पुष्टि भएपछि संक्रमितको संख्या बढ्दै गएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको अध्ययनमा खोप नलगाएकाहरूमा दादुरा धेरै फैलिएको पाइएको हो। अहिलेसम्म 80 जनामा संक्रमण पुष्टि भएकोमा उनीहरूमध्ये 23 जनाले दादुरा विरूद्धको खोपको कुनै पनि मात्रा नलगाएको पाइएको छ। यस्तै 33 जनाले एक मात्रा मात्रै लगाएका छन्। 12 जनाले खोप बारेमा केही नबताएका र खोप लगाएका 12 जनामा पनि दादुरा देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूरा खोप लगाएकाहरूमा दादुरा संक्रमण देखिए पनि प्रभाव सामान्य मात्रै रहेको छ। स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले सचेतना अभावका कारण खोप प्रयोग नगर्दा दादुराको
प्रकोप फैलिएको पाइएको बताउनुभयो। प्रकोप फैलिएपछि धर्मगुरू र स्थानीय समुदायसँग बसेर छलफल गरेपछि सबै ठाउँमा खोप लगाउन शुरू गरेको उहाँले बताउनुभयो। यसअघि कतिपय ठाउँमा धार्मिक विश्वासका कारण खोप अभियानमा समस्या रहेको थियो। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै आन्तरिक हवाई भाडा पनि घटेको छ। वायु सेवा सञ्चालक संघले पर्सि बुधबारदेखि लागू हुने गरी हवाई भाडा घटाएको हो। नेपाल आयल निगमले हिजो आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 20 रुपियाँले घटाएको थियो। कोरोना विरुद्धको खोपको अतिरिक्त मात्रा बुस्टर डोज फाइजर खोप सकिएको छ। जोन्सन एन्ड जोन्सन खोपको अतिरिक्त मात्रा बुस्टर डोज फाइजर खोप सकिएको हो। खोप सकिएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा आउने सेवाग्राही खोप नलगाई फर्किन बाध्य भएका छन्। आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरासियाले अहिले केन्द्रसँगै देशभर फाइजर अतिरिक्त मात्राको मौजदात सकिएको बताउनुभयो। उहाँले अब फेब्रुअरी 3 मा मात्र 15 लाख फाइजर खोप नेपाल भित्रिने बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1951 जनाको नमूना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 2 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका 24 जना सक्रिय संक्रमित रहेका छन्। शेयर बजार आज पनि उच्च अंकले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 47.15 अंकले बढेर 2211.77 बिन्दुमा पुगेको हो। 257 वटा कम्पनीका 1,46,76,000 किता शेयर 5 अर्ब 31 करोड 43 लाख रुपियाँमा कारोबार भएका छन्। आज 10 वटा कम्पनीको शेयर 10% बढेको छ। 6 वटा कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले उकालो लागेको छ। तनहुमा अफ्रिकन स्वाइन फिभरको संक्रमणका कारण 12 वटा बंगुर मरेका छन्। भिमाद नगरपालिका वडा नम्बर 6 मा रहेको एक फर्ममा 8 वटा र शुक्ला गण्डकी नगरपालिकामा 4 वटा बंगुर मरेका भेटेनरी तथा पशु विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। भिमाद नगरपालिकामा पहिलो पटक अफ्रिकन स्वाइन फिभर देखिएको हो। नेपाल दर्पणमा अब विदेशको खबर। ब्राजिलको संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण गर्ने झण्डै 300 जना पक्राउ परेका छन्। गएको अक्टोबरमा भएको राष्ट्रपति चुनावमा हारेका कट्टर दक्षिणपन्थी नेता जायर बोल्सोनारोका समर्थकहरूले संसद र सर्वोच्च अदालतभित्र प्रवेश गरेका थिए भने राष्ट्रपति भवनलाई घेरेर आक्रमण गरेका थिए। उनीहरूले आक्रमण गर्दा अहिलेका राष्ट्रपति भने आफ्नो कार्यालयमा हुनुहुने थिएन। घण्टौं लामो भिडन्तपछि ब्राजिलको सुरक्षा बलले राष्ट्रपति ब्रासिलियामा रहेका महत्वपूर्ण सरकारी भवनहरू नियन्त्रणमा लिएको थियो। सुरक्षा बलले नियन्त्रणमा लिइसकेपछि सर्वोच्च अदालतमा पुग्नुभएका राष्ट्रपति लुइज इनासियो लुला दि सिल्भाले अदालत र संसद भवनभित्र प्रवेश गरेर आक्रमण गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ। हुलदंगा समयमै नियन्त्रण नगरेको र आक्रमण फैलिरहेको बेला मौन बसेको भन्दै ब्राजिलको सर्वोच्च अदालतले ब्रासिलियाका गभर्नर इवानेसिस रोचालाई 90 दिनको लागि पदबाट निलम्बन गरेको छ। वामपन्थी नेता र समूहहरूले अहिले ब्राजिलभरि नै प्रजातन्त्र समर्थित र्यालीहरूको आह्वान गरिसकेका बीबीसीले जनाएको छ। वामपन्थी नेता लुलाले राजधानीमा शान्ति सुरक्षा पुनर्स्थापनाको लागि नेशनल गार्ड परिचालन गर्नु अघि आपतकालीन विशेष अधिकार घोषणा गर्नुको साथै मुख्य सरकारी भवनहरू रहेको राजधानीको मध्यभागलाई 24 घण्टा बन्द गर्ने आदेश दिनुभएको थियो। यो घटना अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव हार्दा उहाँका समर्थकले अमेरिकी संसद भवनमा गरेको आक्रमणको जस्तै भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ब्राजिलमा भएको घटनाको संसारभरिबाट आलोचना भइरहेको छ। अब खेल खबर। विराटनगर सुपर किङ्स नेपाल टी20 क्रिकेट लीगको दोस्रो क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा आज काठमाडौँ नाइट्सलाई 79 रनले हराउँदै विराटनगर क्वालिफायरमा पुगेको हो। विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँ 12 ओभर 4 बलमा 83 रन बनाउँदा अल आउट भयो। विराटनगरले अब फाइनल प्रवेशको लागि भोलि जनकपुर रोयल्ससँग खेल्नेछ। यसअघि पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा प्रवेश गरिसकेको छ। नेपाल आर्मी 7औं एनभीए राष्ट्रिय भलिबल च्याम्पियनशिपको पुरूषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आर्मीले आज मणि मुकुन्द क्लबलाई 3-0 को सेटमा हरायो। हिजो आर्मीले दावाली मिलन क्लबलाई हराएको थियो। आज भएको पुरूषतर्फको अर्को खेलमा हेल्प नेपाल क्लबले बुढा नीलकण्ठ स्पोर्ट्स क्लबलाई 3-0 कै सेटले हरायो। यस्तै केशवलाल मेमोरियल भलिबल ट्रेनिङ सेन्टरले मध्य प्रदेशलाई र सशस्त्र प्रहरीको एपीएफ क्लबले जावलाखेल भलिबल प्रशिक्षण क्लबलाई 3-0 कै सेटले हराएका छन्। महिलातर्फ आज न्यू डायमण्डले नयाँ बजार युथ क्लबलाई र नेपाल पुलिस
पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई हराएका छन्। पुलिसको यो दोस्रो जित हो। च्याम्पियनशिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोली सहभागी रहेका छन्। खेलकै अर्को प्रसंगमा न्यूजील्याण्ड र पाकिस्तान बीचको पहिलो एकदिवसीय क्रिकेट अहिले चलिरहेको छ। न्यूजील्याण्डले पाकिस्तानलाई 256 रनको लक्ष्य दिएको छ। 256 रनको लक्ष्य पछ्याइरहेको पाकिस्तानले ताजा अवस्थामा 14 ओभर 1 बलको खेल सकिँदा 1 विकेट गुमाएर 73 रन बनाएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको पहिलो बैठक सम्पन्न। सबै नेताहरूको सम्बोधनमा नागरिकका एजेण्डा प्राथमिकतामा, समस्या केलाउने नभई काम गर्ने बेला आएको प्रधानमन्त्री प्रचण्डको भनाई। देश विकासमा एकताबद्ध हुन एमाले अध्यक्ष ओलीको आग्रह। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। अहिलेसम्मका सबै भ्रष्टाचारको छानबिन गर्ने, सरकारी सेवा लिन नागरिकलाई लाइनमा बस्न नपर्ने गरी काम गर्ने बाचा। नेपालगञ्जमा दादुरा संक्रमितको संख्या 80 जना पुग्यो। खोप नलगाएका कारण दादुरा फैलिएको मन्त्रालयको भनाई। धर्मगुरू तथा स्थानीयसँग छलफल गरी खोप अभियान शुरू। ब्राजिलको संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण गर्ने झण्डै 300 जना पक्राउ। राजधानीका सबै सरकारी कार्यालयहरू सुरक्षा बलको नियन्त्रणमा। र काठमाडौँलाई हराउँदै विराटनगर नेपाल T20 क्रिकेटको दोस्रो क्वालिफायरमा। नेपाल आर्मी राष्ट्रिय भलिबल च्याम्पियनशिपको क्वार्टर फाइनलमा प्रवेश। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ। पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।